समीक्षा अधिकारी लेखिन फेरि यस्तो स्टाटस हरेस नखाऊ भन्दै समीक्षाको यस्तो स्टाटस युद्ध नलडेको सिपाही र चोट नखाएको जिन्दगी उस्तै हुन्। एक दिन पक्कै पनि दिन आउनेछ। वाम गठबन्धन अहिलेको आवश्यकता भएको झलनाथ खनालको भनाई कार्ड चलाएको भन्दै नेताहरूले खुलासा गर्न थाले। सरकार र समीकरण फेरबदलको संकेत। नेपाली राजनीतिको केन्द्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै। बालेन्द्र शाहलाई जिताउने टिमले थाल्यो संसदीय चुनावको होमवर्क। नेपाल भारत सीमा विवाद। लालपूर्जा भएका नेपाली नागरिकलाई जमिन जोत्न दिने सहमति। देउबासँग प्रचण्ड र माधव कुमार नेपाल साथै उपेन्द्र यादवको बार्गेनिङ सुरु। वाम तालमेल शुभेच्छकहरूको चाहना हो। एमालेको ढोका खुल्ला छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई प्रचण्डको अभिव्यक्ति तर्साएर स्वार्थ सिद्ध गर्ने खेती नै निरन्तरता हो। पद्मा अर्यालको भनाई कांग्रेसले मेयर जितेको मिथिलामा एमालेको बहुमत। काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाहको प्रतिबद्धता सिसडोललाई एक साताभित्र दुर्गन्ध मुक्त बनाउँछु तर विरोध गर्नु भएन। विपक्षले भने बास्तोला र ओलीमा बुर्जुवा अराजकतावाद देखा पर्यो तर पनि केही छैन। हेलिकप्टरमा 2 पाइलट राख्न सक्दैनौ वायु सेवा सञ्चालक सङ्घको भनाई। खोटाङ कारागारका कैदी बन्दीलाई औषधिको अभाव। बलेरो दुर्घटनामा 7 जना घाइते 2 जना नेता समेत। के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। सिमरा विमानस्थलबाट दैनिक उडान कटौती हुने। मुगलिङ पोखरा सडक खण्डको याम्पा घाँसीकुवा क्षेत्र दैनिक अब 5 घण्टा बन्द हुने। डडेलधुराको आलिताल गाउँपालिका भवनमा भीषण आगो लागि तारा एयरको पोखरा जोमसोम उडान 1 हप्ताका लागि स्थगित गरियो। आज र भोलि हल्कादेखि मध्यम वर्षा। कक्षा 12 को परीक्षा दिँदै गरेकी नक्कली परीक्षार्थी मनिषा परेरीको नियन्त्रणमा 1,19,00,000 ठगीका अभियुक्त पक्राउ। एकाएक एसी रिजल्टबारे आयो ठुलो खबर। कहिले आउँदैछ एसीको रिजल्ट यसबारे पनि सम्पूर्ण जानकारी। ट्र्याक्टर दुर्घटनामा 2 जनाको घटनास्थलमै ज्यान गयो। डडेलधुरामा मोटरसाइकल दुर्घटना 1 जनाको मृत्यु। खेतीका बेला मलको अभाव। किसान भए आन्दोलित र आक्रोशित। सगरमाथाबाट फर्किँदै आरोही 2 नेपाली सहित यसपटक 5 जनाले गुमाए ज्यान। र नायक तथा अभिनेता पल शाहबारे आयो उच्च अदालतबाट एटिस्लु आदेश। कहिले छुट्दैछन् पल शाह यसबारे सम्पूर्ण जानकारी। धरोटीमा छुल्ने चर्चा। किन लेखिन समीक्षा अधिकारीले भावुक हुने स्टाटस। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शक हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ। यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ निरन्तर रूपमा उपस्थित हुने गर्दछौं। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शक आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। अहिले पनि नेपाली राजनीतिको केन्द्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै छन्। सत्ता पक्षले दिनौ बोल्ने बोलीमा ओली नै ओली छन्। संसदका हरेक सम्बोधनमा ओलीमाथि केन्द्रित भइरहेका छन्। तर केही दिन यता मौनतामा रहेका एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीको कार्ड चलाएको भन्दै नेताहरूले खुलासा गर्न थालेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली बिरलै मात्र संसद प्रवेश गर्छन्। एकैपटक 3 घण्टा बोलेर निस्किन्छन् अनि त्यही विषयमा सत्ता पक्षका सांसदहरूले दिनै लम्बेतानका भाषणहरू गरिरहेका छन्। कुण्ठा बोक्छन्, आक्रोशित हुन्छन् ओलीको बोलीमा। तर यति बेलाको निर्णायक शक्तिका रूपमा नेकपा माओवादी केन्द्र रहेको छ। यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाहेको खण्डमा नेपाली कांग्रेसको राजनीतिको कोर्स परिवर्तनको सम्भावना जब्बर बनेर आएको छ। ठीक यति बेला प्रचण्डकै पछि परछाया बनेर कदम चालिरहेका माधव कुमार नेपालले आफूलाई प्रधानमन्त्रीकै प्रस्ताव आएको दावी गरेका छन्। नेकपा एकीकृत समाजवादीको अध्यक्ष समेत रहेको
नेपालले बिहिबार सुर्खेतमा पत्रकारसँग कुरा गर्दै नेपालले पहिले प्रचण्डलाई पछि आफूलाई कार्ड फालिएको सार्वजनिक अभिव्यक्ति दिएका हुन्, तर उनीहरूलाई कसले कहाँ कतिबेला कसरी प्रस्ताव गर्यो भन्ने विषय भने सार्वजनिक भएको छैन। यद्यपि उनीहरूले ओलीसँग जोडिएर दिएका अभिव्यक्तिमै यो सब बताएका छन्। यसको अर्थ भर्तेको जनमत भएर पनि गठबन्धनका अघि स्थानीय तह निर्वाचनमा दोस्रो बनेको नेकपा एमाले नै अहिलेको प्रस्तावक देखिएको छ, किनकि एमाले अध्यक्ष ओली एक कदम पछाडि हट्न तयार भए प्रचण्ड र माधव कुमार नेपाल जस्ता नेताहरू एक कदम अगाडि बढ्न तयार छन्। गठबन्धनसँग लगातार चुनाव हारिरहेको एमाले अहिलेकै राजनीतिक समीकरण रहिरहे आगामी प्रदेश तथा प्रतिनिधि सभा चुनावमा पनि अनुकूल नतिजा ल्याउने सम्भावना देखिन्न। यसै कारण एमालेका लागि माओवादी सहितका दलको समर्थन अप्यारो देखिएको छ। यस्तो अवस्थामा राजनीतिक कोष परिवर्तनको सम्भावना रहेको तर प्रचण्ड र माधव कुमार नेपाललाई प्रधानमन्त्रीकै प्रस्ताव गरेको विषयमा भने एमाले नेता सहमत छैनन्। फेरि कम्युनिस्ट एक हुने, वाम एकता एक गर्नेमा झलनाथ खनाल सहमत देखिएका छन् र एमाले पनि ढोका खुला भएको बताएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गायिका समीक्षा अधिकारीले युद्ध नलडेको सिपाही र चोट नखाएको जिन्दगी उस्तै भएको बताएका छिन्। हिजो शुक्रबार साँझ सामाजिक सञ्जालबाट उनले चोट नखाएको जिन्दगी आफैमा अधुरो रहने बताएका छिन्। युद्ध नलडेको सिपाही र चोट नखाएको जिन्दगी उस्तै हुन् जो आफैमा अधुरो रहन्छन्, हरेस नखा जिन्दगी उनले भनेकी छिन्। उनको नाम एकजना अभिनेतासँग जोडेर चर्चा हुने गरेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय सीमा सुरक्षा बल एसएसबीले कञ्चनपुरको बेलौरी नगरपालिका 10 सडक घाटमा नेपाली नागरिकलाई लालपूर्जा भएको जमिन जोत्न दिने भएको छ। शुक्रबार नेपाल भारतका सीमा सुरक्षा बीच लालपूर्जा भएको जमिन नेपाली नागरिकलाई जोत्न दिने सहमति भएको हो। दुवै देशका सर्वे टोलीले अनुगमन नगर्दासम्म नेपाली नागरिकलाई लालपूर्जा भएको जमिन जोत्न दिने सहमति भएको सशस्त्र प्रहरी बल नेपाल 35 नम्बर गढ शैलेश्वरीका एसपी अमरबहादुर एनले जानकारी दिएका छन्। सर्वे टोलीले अनुगमन गरेर समस्या समाधान नगर्दासम्म लालपूर्जा भएका नागरिकलाई जोत्न दिने सहमति भएको छ। उनले भने अब नेपाली नागरिकले आफ्नो भूमि जोत्न पाउनेछन्। छलफलमा सशस्त्र प्रहरी उपरीक्षक अमरबहादुर एर नेतृत्वको टोली र एसएसबी 39 नम्बर बटालियनका प्रमुख गोविन्द भण्डारी नेतृत्वको टोली सोही सहभागी भएको थियो। बुधबार ट्र्याक्टर लगेर खेत जोत्न गएका बेलौरी नगरपालिका 10 का निवर्तमान वडा अध्यक्ष हरिलाल चौधरीलाई वर्षौंदेखि चलन भोग गर्दै आएको जग्गामा एसएसबीले खेत जोत्न नदिई फर्काएपछि विवाद उत्पन्न भएको थियो। केही बेर झडप समेत भएको थियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतालाई केन्द्रमा राखेर उनीहरूको सुख दुःखमा साथ दिएर काम गर्न स्थानीय तहका प्रमुख तथा उपप्रमुखलाई निर्देशन दिएका छन्। उनले भने जनतामा माओवादी नै सेवक हो, सुख दुःखमा साथ दिन्छ भन्ने मान्यता स्थापित हुने गरी काम गर्नुहोस्। सुदूरपश्चिम लुम्बिनी र कर्णाली प्रदेशका प्रमुख तथा उपप्रमुखलाई आजै आफ्नै निवास खुमलटारमा आयोजित कार्यक्रममा उनले विकास निर्माणको काम गर्दा समेत स्थानीय आवश्यकता र जनताको चाहनालाई ख्याल गर्न आग्रह गरेका छन्। स्थानीय तहका नवनिर्वाचित प्रमुख उपप्रमुखको अभिमुखीकरण कार्यक्रममा सहभागी हुन काठमाडौँ आएका देशैभरका जनप्रतिनिधिहरूलाई पनि अध्यक्ष दाहालले सोही खालको निर्देशन दिएका थिए। कार्यक्रममा सहभागी कर्णाली प्रदेश अध्यक्ष विमला केसीका अनुसार सबै प्रतिनिधिलाई अध्यक्ष प्रचण्डको बधाई तथा शुभकामना मात्रै दिएनन्, स्थानीय सरकार जनतामा जोडिएको सरकार भएकाले भूमिका बढाउन समेत आग्रह गरेका छन्। अध्यक्ष दाहालले जनताको मन जितेर काम गरेको खण्डमा पार्टीलाई 1 नम्बरको पार्टी बनाउन सकिने बताएका छन्। पार्टीको विचार सिद्धान्त र आचरण विपरीत कुनै पनि गतिविधि नगर्न प्रचण्डले निर्देशन दिएका छन्, सबैलाई सचेत गराएका छन्। अध्यक्ष दाहालको सचिवलाई पनि पार्टी सम्बन्ध स्थानीय तहका जनप्रतिनिधिलाई इमानदार भएर काम गर्न स्पष्ट शब्दमा निर्देशन दिएको छ। साथै प्रचण्डले एमाले आफूलाई प्रधानमन्त्रीको अफर गरेको त भए तापनि त्यो भरममा आफू नपर्ने र यही सत्तारूढ गठबन्धनलाई प्रदेश र सङ्घको निर्वाचनसम्म लिएर जाने बताएका छन्। केपी ओली अहङ्कारीले भरम फैलाएको भन्दै त्यसतर्फ कसैलाई नजान आग्रह गरेका छन्। दर्शक महानुभाव आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोर विसर्जन गर्ने नुवाकोटको सिसडोललाई 1 साताभित्र दुर्गन्धमुक्त बनाउने आश्वासन दिएका छन्। उपमेयर सुनिता डङ्गोलसहित शुक्रबार बिहान काठमाडौँको फोहोर
विसर्जन स्थल सिसडोलको अनुगमन गर्ने क्रममा स्थानीयको गुनासो सुनेपछि मेयर शाहले केमिकल हालेर एक हप्ताभित्र दुर्गन्ध आउने अवस्थाको अन्त्य गर्ने बताएका हुन्। त्यसका लागि आफूले विज्ञहरूसँग आवश्यक छलफल गरेको पनि उनको भनाइ छ। मेयर शाहले 3 महिनाभित्र मल र ग्यास दुवै निकाल्न सुरु गरेर त्यहाँको फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। एक हप्तामा गन्ध नआउने गरी केमिकलको व्यवस्था गरिन्छ, मल र ग्यास पनि बनाइन्छ। त्यसका लागि 3 महिना लाग्छ। केमिकल हालिसकेपछि एक हप्ताभित्र गन्ध हटाइन्छ। बन्चरी डाँडाको पनि सबै रिपोर्ट हेरियो। मेयर शाहले भने सड्ने र नसड्ने फोहोर छुट्याउने, त्यसबाट मल र ग्यास निकाल्ने हो। सड्ने र नसड्ने फोहोर छुट्याउनका लागि काठमाडौँ महानगरपालिकाले घर घरमा जनचेतना फैलाउने काम गर्नेछन्। मेयर शाहले फोहोर व्यवस्थापनका लागि सड्ने र नसड्ने फोहोर छुट्याउनु पर्ने उल्लेख गर्दै त्यसका लागि छिट्टै काठमाडौँवासीको घर घरमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने योजना पनि सार्वजनिक गरेका छन्। त्यस अवसरमा उनले तत्कालका लागि भने काठमाडौँमा थुप्रिएको फोहोर व्यवस्थापनमा अवरोध नगर्न पनि स्थानीयसँग आग्रह गरेका छन्। स्थानीयको सबै समाधान हुने तर फोहोर विसर्जन गर्न भने स्थानीयले अवरोध गर्न नहुने उनको भनाइ छ। मेयर शाहले आफ्नो पहिलो प्राथमिकता काठमाडौँको फोहोरबाट सिर्जित समस्या समाधान गर्नु रहेको पनि पटक पटक दोहोऱ्याएका छन्। यता स्थानीयले भने आफूहरूको माग सम्बोधन नगरेसम्म काठमाडौँको फोहोर विसर्जन गर्न नदिने चेतावनी दिँदै आएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको याम्पाफाट र घाँसीकुवा खण्ड दैनिक 5 घण्टा बन्द हुने भएको छ। मुगलिङ पोखरा सडक विस्तार योजना अन्तर्गत उक्त खण्डमा सडक खन्ने कार्य गर्नुपर्ने भएकाले सडक बन्द गर्न लागि हो। बन्दीपुर गाउँपालिका 5 स्थित याम्पाफाट र ब्यास नगरपालिका 12 घाँसीकुवा खण्डमा आइतबारदेखि अर्को सूचना नभएसम्मका लागि राति 11 बजेदेखि बिहान 4 बजेसम्म यातायातका साधन सञ्चालनमा रोक लगाइएको मुगलिङ पोखरा सडक योजना तनहुका आयोजक प्रमुख नरेन्द्र सुवेदीले जानकारी दिएका छन्। नियमित रूपमा यातायात सञ्चालन हुँदा काम गर्न असहज भएकाले रातिको समयमा सडक बन्द गरी काम गर्न लागेका हुँ उनले भने। आयोजनाको पूर्वी खण्डतर्फ सडक चौडा बनाउने काम भइरहेको छ। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन इन्स्ट्रक्सनले पाएको छ भने सडक विस्तारका लागि राजमार्ग आसपासका रुख काटिएका छन्। हालसम्म पूर्वी खण्डमा 3014 रुख कटान भइसकेका छन्। मुगलिङ पोखरा सडक विस्तार अन्तर्गत पश्चिम खण्डबाट पनि काम सुरु भइसकेको छ। पश्चिम जामुने पोखरा खण्डको ठेक्का एनहुई आइयुयान हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सन कम्पनीले पाएको छ। विक्रमसम्म 2026मा रेखाङ्कन भएको उक्त सडकमा सवारी साधनको चाप बढ्दै गएपछि एसियाली विकास ब्याङ्क एसडिबीको ऋण सहयोगमा सडक विस्तार गर्न 4 लाइन बनाउन लागि हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत पोखराले अभिनेता पल शाहलाई थुनामी राखेर अनुसन्धान गर्ने आदेश दिएको छ। तारिखमा रिहाईको माग गर्दै शाहले उच्च अदालत कास्कीमा निवेदन दिएका थिए। जिल्ला अदालत तनहुकी पूर्वपक्षका लागि थुनामा पठाएको आदेशलाई उच्च अदालतले सदर गरेको उच्चका उप रजिस्ट्रार विष्णु आचार्यले जानकारी दिएका छन्। जिल्ला अदालतको आदेश विरुद्ध शाहले मुलुकी फौजदारी कार्यविधा संहिता 2074 को दफा 73 बमोजिम उच्च अदालत पोखरामा निवेदन दिएका थिए। जिल्ला अदालत तनहुका न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको एकल इजलासले चैत्र 10 गते छुनछेक बहसपछि शाहलाई थुनामा पठाउन आदेश दिएको थियो। शाहका म्यानेजर कृष्ण प्रसाद जोशीलाई 1 लाख रुपियाँ थरोटीमा रिहाको आदेश दिएको थियो। सो आदेशलाई पनि आज उच्च अदालत पोखराले सदर गरेको आचार्यले जानकारी दिएका छन्। शाहले 15 वर्ष 9 महिना 11 दिनकी किशोरीलाई प्रेम जालमा पारेर जबरजस्ती करणी गरेको आरोप लागेको छ। उता जिल्ला अदालतमा भएको बयानमा पीडित किशोरी र उनका बाबुले भने बयान फेरेका छन्। बयान फेरे तापनि पल शाह भने अहिलेसम्म उम्किन सकेका छैनन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल वायु सेवा सञ्चालक सङ्घले एक मात्रै इन्जिन भएको हेलिकप्टरमा 2 पाइलट राख्नुपर्ने नेपाल नागरिक उडान प्राधिकरणको निर्णय कार्यान्वयन गर्न सम्भव नरहेको प्रतिक्रिया दिएको छ। प्राधिकरणले एउटा इन्जिन भएको हेलिकप्टरमा पनि 2 पाइलट अनिवार्य गर्ने निर्णय गरेपछि सङ्घले व्यावसायिक उडानमा उपयुक्त नहुने धारणा राखेको हो। हेलिकप्टरमा 2 पाइलट राख्ने बारे नागरिक उडान प्राधिकरणले 5 सदस्यीय प्राविधिक टोली गठन गरेर अध्ययन गरिरहेको छ। नेपाल वायु सेवा सञ्चालक सङ्घका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले एक इन्जिन भएको हेलिकप्टरमा 2वटा पाइलट राख्दा खर्च धान्न नसक्ने र कम्पनी धराशायी हुने बताएका छन्। 9 सिट क्षमताभन्दा माथिका हेलिकप्टरमा 2 पाइलट राख्न समस्या छैन। उनले भने सबै हेलिकप्टरमा 2 पाइलट राख्दा जनशक्ति समेत अभाव हुन्छ। हाल नेपालमा 11 हेलिकप्टर कम्पनीका एउटा मात्रै इन्जिन भएका 31 तथा 2 इन्जिन भएका 5 हेलिकप्टरले व्यावसायिक उडान गर्दै आइरहेका छन्। 10 विदेशी र 26 नेपाली पाइलटले
एक इन्जिन भएका हेलिकप्टर उडाउँदै आएको बताइएको छ।